हेलो साथीहरू नमस्कार। हामी जाँदैछौँ चुमसुम थकाली गेस्ट हाउसदेखि मुक्तिनाथ मन्दिरको तर्फ। उतादेखि साथीले बाइक निकालेर आयो। अब हामी जाँदैछौँ, बाटोमा जाँदैछौँ। यतातिर हिमाल नि देखिने रहेछ, कति नै राम्रो छ। हामी बाटोमा गइराखेको छौँ। जान्छ मजाले। बाइकदेखि अफरोड कतै कतै छ, अफरोडदेखि त्यही पनि बाइक स्कुटर पनि जान्छ, सबै सजिलै छ। कतै कतै बाटो खराब छ। यता हामी भ्यू देख्न सक्छौँ। हामी गइरहेको छौँ, अगाडि बढिरहेको छौँ आज मुक्तिनाथ मन्दिरको दर्शन गर्नको लागि। बाटो निकै नै राम्रो छ। सायद यता चाइना बोर्डर परेर होला, चाइना बोर्डरले परेर होला, चाइनाले राम्रो बाटो बनाइदिएको छ यतातिर सायद, मलाई लाग्छ है। यो चाइनाले नै बनाएको बाटो हुनुपर्छ, त्यही भएर यति राम्रो बाटो देख्न सक्छौँ हामीले। अनि त्यही माथि बाटोमाथि अझै राम्रो सिन भ्यू हामी देख्न सक्छौँ। एकदमै राम्रो छ यो ठाउँ, घुम्न आउनुहोला सबैहरू एकचोटि मौका मिल्छ भने। जाडो समयभन्दा गर्मी समयमा सजिलो छ जानको लागि। देख्न सक्छौँ इन्डियादेखि नै धेरै गाडीहरू आइरहेको छ। इन्डियादेखि धेरैजसो इन्डियादेखि नै धर्मकर्म गर्ने मान्छेहरू मुक्तिनाथ मन्दिरमा आउँदो रहेछ। यतातिर आर्मीको गाडीहरू नि उभिरहेको छ, सायद यतातिर सुरक्षाको लागि हुनसक्छ। अगाडि बढ्दैछौँ हामी, मन्दिरको नजिक आइपुगेको छौँ। बाटो यता हल्का अलि खराब रहेछ, तर पनि राम्रो छ। गाडी पनि जान्छ, मान्छेहरू टाढा टाढादेखि गाडीमा बस नै जाँदो रहेछ। अब जाडो समयमा त अलि गाह्रो नै पर्छ होला। आजभोलि गर्मी समयमा चाहिँ एकदमै राम्रो छ घुम्नको लागि। हामी अगाडि बढिरहेका छौँ। आउनुहोला घुम्न यो मुक्तिनाथ मन्दिर। धेरै धेरै टाढादेखि अरू देशदेखि मान्छे आइरहेको हुन्छ। हामी त नेपालको नजिकैको मान्छे, हामी घुम्न जान सक्छौँ। हामी केही टाइम निकालेर, केही समय निकालेर जान सक्छौँ। एकदमै राम्रो छ, सिन पनि राम्रो छ। आज त भिडियो बनाउने मान्छेहरू, ब्लग गर्ने मान्छेहरू, टिकटक बनाउने मान्छेहरू, अब सबै कुरा मिलाउने मान्छेहरूलाई चाहिँ अझै सजिलो छ। अगाडिभन्दा अगाडि बढ्दैछौँ हामी, देख्न सक्नुहुन्छ। अफरोड हल्का अलि लामो नै रहेछ यतातिर, त्यही भएर हल्का समय लागिरहेको छ। नातिनुहोला, हेर्नुहोला धैर्यको साथ। अझै राम्रो छ। हामी पुग्यौँ अहिले मुनि, मन्दिरदेखि मुनि बेसमा देख्न सक्नुहुन्छ। यता होटेलहरू छ, धेरै भिजिटरहरू आएका छन्। यतातिर गाडी मोटरहरू पनि यतातिर पार्किङ गर्नुपर्दो रहेछ। माथि जाँदो रहेनछ, यहीँसम्म रहेछ गाडीहरू राख्ने। अनि माथितिर उता यस्तो पो रहेछ। अब हामी अगाडि होटलदेखि अगाडि बढ्दैछौँ, सामान हामीले यति राखेर अगाडि मन्दिरतिर बढ्दैछौँ। यताको बाटो नि ठिकै रहेछ, राम्रो छ। तर गाडी मोटर चाहिँ जाँदैन, तर हिँड्दै जानुपर्ने रहेछ अगाडितिर। यतातिर नाला नि बन्दै रहेछ, विकास भइरहेछ बिस्तारै बिस्तारै। पहिला अझ विकास थिएन होला, आजभोलि विकास हुँदै गइरहेछ बिस्तारै बिस्तारै। यतातिर काम चलिरहेको रहेछ, नालाहरू बन्दै रहेछ। अगाडि बढ्दैछौँ हामी, अगाडि बढिरहेको छौँ हामी। हिँड्दै यहाँनिर एउटा अर्को राम्रो एउटा अप्सन नि रहेछ है। जो बुढापाका हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, उहाँहरूको लागि बोक्ने मान्छेहरू हुँदो रहेछ, बोकेर माथिसम्म लग्दो रहेछ। घोडामा चढेर जान सक्दो रहेछ मान्छे माथि। अनि छुट्टै यो के भन्छ त्यसमा 4 जना मान्छेले डोली जस्तो टाइपमा बोकेर लग्दो रहेछ बुढा मान्छेहरूलाई। जो बुढापाका हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, त्यहाँलाई नि सजिलो छ। अगाडि देख्न सक्छौँ यहाँ सामानहरू, माला टिकाहरू बेच्न राखेको छ यहाँ बाटोमा। अब हामी यहाँदेखि अगाडि बढ्दैछौँ। हामी गेटमा प्रवेश भयौँ। मुनि सिडी चढ्ने गेट मुनि रहेछ। अगाडि बढ्दैछौँ, धेरै नै सिडी रहेछ यहाँ।
अगाडि गइरहेछौँ। अघि ज्याकेट लगाएर आएको, अहिले गर्मी भएर साथीले ज्याकेट नै उतारे। हामी अगाडि बढिरहेको छौँ। मेरो भोइस अलि खराब मोटो मोटो टाइपको आइरहेको छ। रुगा लागेको छ धेरै, यहाँ धुलोले गर्दा चिसो पनि छ। अघि जाडो भएर ज्याकेट लगाएर आएको, अहिले गर्मी भएर अहिले माथि घाम तप्ने भइरहेछ। तर पनि ठिक छ, मान्छेहरू अगाडि बढिरहेको छन्। गाह्रो भइरहेको छ होला हिँड्दा। सानो सानो बच्चा नि रहेछ। एकदम अगाडि बढिरहेको छौँ हामी। सानो सानो नानीले गाह्रो मानिसकेको छ। सिटी त धेरै नै रहेछ सिटी, तर हिँड्नको लागि चाहिँ सजिलो। अफरोड भन्दा नि सिटीमा हिँड्न सजिलो भयो नि। यता नेपालको नक्सा नि बनाएको रहेछ, हिमाल पहाडतिर देख्न सक्नुहुन्छ। अगाडितिर नेपालको झन्डा रहेछ। अझै सिडी धेरै नै चढ्नु छ। हामी अगाडि बढिरहेको छ। हिँड्दा हिँड्दा म थाकेन, म बसिसकेँ एकचोटि। थकाइ मारेर फेरि अगाडि बढ्दैछु। अगाडि नि मान्छे थाकेर बसिरहेको छन्। गाह्रो भयो होला सायद बिचरा। निदाउनु लागि चाहिँ अङ्कल। अगाडि गेटको नजिक आइपुग्यौँ। त्यतिर नेपालको झन्डा बनाएको रहेछ, राम्रो न, एकदम राम्रो बनाएको रहेछ। हामी अगाडि बढिरहेको छौँ। हामीले देख्न सक्छौँ यतातिर, यता साइडतिर साधुहरू बस्नु भएको रहेछ, बाबाजीहरू। अगाडि हामी गेटको नजिक पुग्यौँ। गेटदेखि भित्र अब हामी इन्ट्री हुँदैछौँ। यतातिर नक्सा नि बनाएको रहेछ भित्रको एरियाको लोकेसनको। यता अगाडि बाटो बढ्ने अगाडि यहाँदेखि सिपिने रहेछ, राम्रो छ। यतातिर साइडमा फेरि स्तूपा जस्तो एउटा मन्दिर रहेछ, देख्न सक्नुहुन्छ। अगाडि बढिरहेको छौँ हामी। यहाँनिर घन्टी राखेको रहेछ, घन्टी बजाउँदैछु मैले। घरमा ज्यादा गर्छु कि मैले, त्यही भएर। यता नि रहेछ घन्टी। यतातिर गुम्बा जाने बाटो रहेछ। यतातिर एउटा गुफा रहेछ। अब हामी मन्दिरमा प्रवेश गर्दैछौँ, नजिकै आइपुग्यौँ। देख्न सक्नुहुन्छ अगाडि मन्दिर। हामी अगाडि बढिरहेको छौँ मन्दिरको करिब नजिक भन्दा पनि मन्दिरमै आइपुग्यौँ। यतातिर धर्मावलम्बीहरूको घुइँचो छ, देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू डेली आउँदो रहेछन्। यो समय चाहिँ अति नै राम्रो रहेछ घुम्नको लागि। नत्र जाडो समयमा यति धेरै मान्छे आउनु पाउँदैन होला सायद, बाटो नि खराब हुन्छ, हिउँ पर्छ। यतातिर चाहिँ 108 धारा रहेछ। मान्छेहरू नुहाइरहेको छन् 108 धारामा। यसमा नुहाएपछि पाप पखालिन्छ भन्ने विश्वास छ पहिलेदेखि नै। राम्रो रहेछ, पानीहरू बगिरहेको छ सबै धारादेखि। ठ्याक्क मन्दिरको पछाडितिर रहेछ यतातिर। राम्रो छ, यतातिर काम चलिरहेको रहेछ। अझै डेभलप भइरहेको छ, राम्रो बनिरहेछ। अगाडितिर नुहाउने मान्छेहरू देख्न सक्नुहुन्छ। यतातिर मन्दिर छ। नुहाइरहेको छन् बुढो मान्छेहरू नि रहेछ। बुढो मान्छेहरू नि आउनु भएको छ धेरै। प्रायः चाहिँ मैले इन्डियाकै मान्छे देखेँ यतातिर, नेपालको मान्छेभन्दा। प्रायः त इन्डिया, युपी, बिहारतिरको मान्छे ज्यादा नै आउँदो रहेछ यतातिर। अब त्यहाँ 108 धारामा नुहाइसकेपछि यहाँ यसमा के अरे 2वटा पोखरी रहेछ अगाडि। त्यसमा 3-3 चोटि डुबुल्की लाउनु पर्दो रहेछ। अगाडितिर मन्दिर नै छ, यतातिर मन्दिर छ, देख्न सक्नुहुन्छ। पैसा दिने हो, पैसा दिने हो, माग्न बसेको।
अब म नुहाउँदैछु 108 धारामा एकदमै चिसो पानी चिसो भन्दा पनि चिसो हिमालदेखि आएको पानी चिसो भने नै भयो जाडो भएर मेरो घाँटी नै जमिसकेछ त्यही माथि अगाडिदेखि मान्छेले बाटो नछोडेर अगाडिदेखि छोडा भनेको छु छोड्दै छोड्दैन जाडो भएर मान्छे जमिसक्यो अगाडिदेखि साइडै नदिएर देखि गाह्रो पानी बुढी आमाले नि नुहाएर आउनुभएको छ त्यहाँदेखि म अगाडि बढ्दैछु यतातिर पोखरीमा अब 3 चोटि डुबुल्की लगाउनलाई अन्त भिड भएर ठाउँ नै नपाइँदो रहेछ ऊभन्दा अगाडि जाँदैछु अब यहाँ मैले 3 चोटि डुबुल्की लगाउँदैछु 3 भयो अब फेरि अर्कोमा जान्छु अनि 3 भयो एकदमै जाडो भइसकेको थियो म त फ्रिज भइसकेको थिएँ यो बेला त अब यहाँ एउटा बुढी आमा हुनुहुने रहेछ त्यसलाई सहयोग गर्दैछु हिँड्नै नसक्ने हुँदो रहेछ बिचरा त्यही भएर सहयोग गरिदिएको हो हामी अगाडि बढ्दैछौँ मन्दिरभित्र अब मन्दिरभित्र दर्शन गर्न जाँदैछौँ यो मन्दिरभित्र चाहिँ भिडियो बनाउन नपाइँदो रहेछ त्यही भएर कानुनलाई मध्यनजर गर्दै हामीले भित्रको भिडियो चाहिँ बनाएनौँ अब हामी बाहिर निस्किसक्यौँ हामी दर्शन गरेर यो चाहिँ तलतिर जाने बाटो हामी यतातिर चाहिँ एउटा बुद्धको मूर्ति रहेछ ठुलो पार्क जस्तो बना रहेछ अनि मान्छेले धेरै भिजिट गर्न आउँदो रहेछ यहाँ लेखेको छ देख्न सक्नुहुन्छ टुरिस्ट बुद्ध के लेखेको छ यसमा भित्र हामी अगाडि बढिरहेको छौँ राम्रो छ यतातिर पहाड रहेछ अग्लो अग्लो त्यहाँदेखि उता हिमाल छ देख्न सक्नुहुन्छ मान्छेहरूले यतातिर बसेछ भिडियोहरू बनाइरहेछ भिडियो बनाउनलाई फोटो खिच्नलाई राम्रो रहेछ यहाँनिर पनि घुम्न आउनुभयो भने यहाँनिर पनि आउन नछोड्नु होला ल साथीहरू आजको भ्लग यति नै फेरि अर्को भ्लगमा भेट्नेछौँ यो मुस्ताङ भ्लग यति नै सकियो बाइ बाइ